What's up guys, फेरि पनि स्वागत छ मेरो अर्को नयाँ भिडियोमा हैन। आज चाहिँ हाम्रो प्लानिङ के छ भन्देखि माछा मार्ने प्लान छ। यो चाहिँ मेरो साथी प्रकाश, मेरो भाइ हो। केमा हेन्सी हैन र यो लेट्स गो। आज जाउँ पनि माछा पनि हेरौँ, माछा पनि खाऊँ, माछा पनि मारौँ। लेट्स गो। केमा हेन्सी हैन र औ त अगाडि केमा हेन्सी हैन र पारा यो दुईटा। यो चाहिँ मेरो गाउँको बाटो हैन। मेरो गाउँ त हैन। कुकुर कछिटै हिँडे क्या तिमीहरूले, कछिटै हिँडे क्या। मान्छेहरू शीतल तापिरहेछ। यो चाहिँ हाम्रो मनोज दाइको दोकान है। यो चाहिँ यहाँ हाम्रो भाउजू हुनुहुन्छ। त्यसो भाउजू मेरो भयो त जुवाइहरुलाई हे जुवाइहरुलाई हे यहाँ चाहिँ केटाहरू तास खेलिरहेछ टक्कसँगले। के कुन कमन माछा मार्दै यो चाहिँ हाम्रो मोहन दाजु के छ? ठिक छ। यो चाहिँ मोहनको भाइ सरासर खाना यहाँ तास भइरहेको छ। त्यस्तो कहाँ बनाउनु भयो यहाँ दिदीसँग छ त यो फिल्म राजुलाई फोन गरेको, फोन उठाउँदैन, आइपुग्छु त आइपुग्छु भन्छ, आउँदैन। फोन गरेर यहाँ दिदीसँग म छोडेको थिएँ, म उपलब्ध हुन सकेन भन्छ। होइन अघि नै तपाईँहरूले नआउँदाखेरि नि माछा बिराटनगर के गर्नुभएको अनि के गर्नुभएको त्यत्तिकै आयो त्यो राजेश को राजेश राजेश म थाहा भएन त्यो गरिरहेको अनि उता अब गएपछि अब कसरी नखानु खाइदिनै पर्यो। भला दिनु दिदी बिसको पैसा म दिन्छु नि। माछा झिकौँ न। यहाँ 2 बजीदेखि यहाँ तिमीलाई पर्खेर दास किन बेच्ने छ? दास कसले बेच्छ? 800 कसले बेच्न ल फेरि दोकान बेचिदिन्छ। अस्तिसम्म चाहिँ म दोकान फोर्छु भन्दा त म फोरिनँ। अब त्यहाँ तपाईँले मेरो डाइस बेच्ने अब पैसा सक्यो क्या म खाने मेरो कसले बेच्छ दाइ? यहाँ एउटा बत्ती हाल भनेको अहिलेदेखि होइन, कसैले तातेन। दाइ यस्तो गरेन न बरु दाइ घरदेखि 100 रुपियाँ उठाएर गाउँमा बत्ती हालौँ न। घरदेखि उठाउनु पर्दैन, म 100 दिन्छु, यो 100 दिन्छु। होइन हाम्रो भन्न खोजेको घरदेखि 100 रुपियाँ उठाएर घरदेखि बत्ती टाङ्दिउँ न भन्न खोजेको मैले। टाङ्नु बत्ती पोलमा टाङ्दिउँ भन्न खोजेको, उज्यालो हुन्छ। पैसा दिए पो पोलमा हाम्रो त दिन्छ हो, हाम्रो त दिन्छ हो, त्यस्तो छैन। अरूले दियोस् नदियोस् हामी 100 रुपियाँ हामी दिन्छौँ बरु। यहाँ एउटा अनि उता एउटा चोकमा अनि यहाँनिर एउटा उज्यालो बत्ती हाल्दा त सिएफएल हालिदियो भने त उज्यालो हुन्छ नि। म भनेको नि तपाईँको गर्ने अरे हाम्रो गर्ने अरे मान्छेको हुन्छ नवीन नायकको गर्ने अरे अनिल दाईको गर्ने अरे उता यता गर्ने अरे
होइन कस्तो दियो भने म पनि दिन्छु हौ मलाई एक दुई सेट त के खाएर सकिन्छ हौ गुल छ ऊ पनि होइन नि ऊ पनि गुल छ गुल छ होइन छोलाको बेला आउने कि सन्चेराको बेला होइन यसले त गर्छ दिन्छु के यसले त गर्छ खाएको बेला पनि म बोले पनि म दिन्छु के बौला छ नि त यसले फोन चाहिँ किन नउठाएको है तैँले फोन किन नउठाएको 1400 में आ रहे बा एक्सरसाइज त दरो गराए त्यो त सबै दिएछ है राधालाई पछाडिको हिँड माछामा माछा मार्ने भने कातीसँग छोड्दैन मेन माछा मारेर उँला मान्छेले बाउले कराउँछ दुईजना मात्र छिराइदिनु एकतिर म छिर्दिनु हिँड्न कति घिचो यो म्याच अगाडि माछा मार्न दाम आएर त्यो फोन गरेर कतिचोटि फोन गरेँ यसलाई पनि खोजेको यसलाई पनि भेटाएन बच्चै थिइस् कि दाइमा पनि बच्चा हुँदाखेरि देवराज दाई मनोज यहाँको विनोद 4 जना अनि त्यहाँको 5 जना त्यहाँ माथि चढ के रहर लागेको माथि बसेर रक्सी खान्थ्यो रातिमा के भन्थ्यो ए म त पिछा फेर्न आउँछु यहाँदेखि म त डर लाग्छ यहाँदेखि हामी माछा मार्न जानु लाग्यो खाएर आएको जस्तो त्यसले भनेको राजदाले पैसा उठाएर खायो भने मासु पकाएको उठाएको खेलेको छ राजु गैडाको छाला त चप्पलले भेट्ला चाहिँ बिचरा के भन्नु म एकछिनमा आउँछु चल के जल्दी किन भिडियो गरेको फेरि माछा मारेको भिडियो हाल्ने कि माछा मारे खोइ माछा माछा यसले त बेला आउँदैन नि स्विमिङ पुल बनाउनुलाई साल पुरानो आँगनमै बनाइन्छ खोइ यहीँ हो क्या ए बाल्टी लिएर जाल छाड्ने ठुलै रहेछ त पोखरी त एकचोटि निकाल्दा हुन्छ एकचोटि झिकाउनु पुग्यो बातमा हल्ला हल्ला गर्नु हुँदैन यहाँ खोइ त जालसँग के ल्याउनु जाल रे माछा छ है उदि चाहिँ सुता चाहिँ के छ त्यो मुरी थियो त्यो सक्यो
अस्ति 5वटा थियो ठ्याक्कै गनेर 5वटा आयो उठाएर त्यही भएर भनेको प्रकाश दाइ नम्बर दिनु न भनेको लाइट बाल कि लाइट बाल भन्छ फेरि कहिले अस्ति राति कुर्नेको दिन हामी तालमा थियौँ होला अनि म सबलाई माछा माछा भन्दै खोज्दै हिँडेको त्यो दिन अब हाल्ने रहेछ मुङ्री 2-4 दिनमा है मुङ्री त छिटो बढ्दो रहेछ यार मिठो हुँदैन खान के मुङ्री खै त्यो प्लास्टिकहरू खान्छ अरे त्यही भएर त्यो क्यान्सर लाग्ने सम्भावना हुन्छ भने यहाँ यो प्लास्टिक खान्छ ल उल्टीपल्टी हाल्दै जीवन होइन अहिले कसले निकाल्छ यसलाई छिरौँ न पहिला त छेउमा बस्नु बिचमा नबस्नु छैन हो पानी बढेको छ हेर्दैन पागल डुबेर अप्याक अप्याक गर्ला नि फेरि त्यस्तो आएर चाहिँ भन्नु है दाली दुइटो नबने एउटा बियर खानु त के भन्नु म एक त खान्छु ओ माछा ठुलो छ जस्तो छ ओ ठुलै छ त माछा आमा देख्दैछस् यता ओइ माछाला ओइ डुबिँदो रहेछ घोडा टिकिरहेको छ ल पानी बढेको छ भन्दैछु त डुब्ला उता जाने झुल समात्नु जेसीबी लगाएको त अनि जेसीबी लगाएको त पछि ल हेर यसले झुलै देख्यो त्यहाँ देखिँदैन आउने बेलामा थियो जेसीबी लिएर खनेको के अझै गएर बनाउनु हुन्थ्यो माछा बनाउनु न त पानी घर चलाउनेको यता पानी मर्दैन किन के हो एक लट नि दाइ एक लट फुल पानी हाल्दै गयो डाँडा डाँडासम्म होइन सबै पानी सुक्यो आधी भन्दा धेरै पानी सुकेको थियो पानी यस्तो गर्दै गर्दैन पानी त्यसले पनि झुलै समाउनु सक्दैन झुलै देखिरहेको जुन जसम्म आउँछ खुट्टा चाहिँ पुग्छ पुग्दैन तल यता छेउछेउबाट जान्छ मुनि भागिहाल्छ नि खुट्टै पुग्दैन हे यत्रो माछा एक जम खाँदा त यत्रो माछा कहाँ छुमा बढेन रे ठुलो त यसरी हाम फाल्दैन नि कहाँ लुकिरहेको अस्ति किशोरको पोखरीमा माछा 10 किलो माछा पनि रहन्छ भरेको 2 डोको लिएर आएको यार 2 डोको आएको माछा मैले भिडियो हालेको थिएँ नि उसमा 2 डोको किशोरले बल्ल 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 कामेर 2 डोको लिएर आएको नि पानी बग्दैछ नि लरेल न बग्ने लाग्छ क्या सानो सानो त उ गर्नुहुन्न बढेन क्या त मात्रै त्यो लाग्छ ठुल्ठुलो मात्रै सानो त सानो त बढ्छन् के लड लजिदिए ओ आउँदैछ त्यहाँ लाग्छ माछाको 1-2 पल्ला हल्लियो भने यसो यतिकै जम खान्छ यो माछा त टाउको देखाउँछ नि त छिटो एकचोटि निकालेर पुग्यो यो सानो सानो मात्रै हो कि माथि नाच्ने ठुलो यसरी नाच्दैन ठुलो त अब लास्टमा पानी कम पुरा भने त मैले यत्रो यत्रो माछा पर्यो माछा पर्यो यो मका जनाहरू गइरहेछ क्या यता आइज न यता भित्र आइज न तर खासै जस्तो लाग्यो मलाई आयो हो उता जाल लिएर उता गइसक्यो पुरै अनि आइसक्यो हो एकचोटिमा आइसक्यो त के आए जस्तो लागेन मलाई ठुल्ठुलो छैन खासै माछा बढेन ऊ आउँदै आयो माछा आएन भन्दैछु त ए छोडिदिनु सब कमलको मात्रै आयो त उनीहरू मेरो माछा पुग्दैन बेला ठुलो पर्यो भागिहाल्छ नि लडेन बग्ने लाग्छ क्या यत्ना पानी पानी धेरै भयो कि कहाँ हिँडेको र आज त कमलका मात्रै आएछ त नि त्यो पुरै डुब्यो पानी नाउ बनाइदिउँ भाइ त्यो त आयो पनि भइहाल्छ क्या आधी किलो छ
छैन त बढेन क्या माछा त्यस्तै जतो हल्का मार्दैछ नि खान्छ त्यही ठिक हो ठुलो झ्याउ हुन्छ त्यत्रो मात्र त्यत्रै छ त्यो साला कमल काठहरू बढेन यार के भएको हे धान हाल्छ अरूको पोखरीले साला माछाले भुजा खान्छ साला यसमा भुजा पर्यो अहिले चाहिँ पर्यो भाइ क्या पर्न त पर्यो एउटा ठुलो पर्यो दुईटा पर्यो वा यो त के कुन माछा हो सिल्भर त्यो पहिले फाल्दिनु त्यो फाल्दिनु त्यहाँ बढी मज कहाँ बढ्छ यार त्यो माछा खोला बा हामी कति गर्ने मान्छे होइन दाइ म त खानामा त्यो पनि यहाँ जानुपर्छ क्या मुङ्गरी यो पानी यता सार्दैन नि त्यहाँ यो झाँक्रीहरू यही त खान्छ त झार जङ्गल खान्छ नि मुङ्गरी मुङ्गरी त चटपटाउँदैन नि माछा ए मुङ्गरी त पानी पर्यो नि छिटो जानु पनि साला त्यो मुडी हुँदाखेरि आन्द्रा बजारबाट आन्द्रा ल्याएर होइन सानो हुँदा त खुब सट्ट काटेर दिनुपर्छ कि ए माछा एकपल्ट फालिदिनुपर्छ माछा त सबै ओरिन्छ हाम्रो त्यो ड्रेन छैन अब घर अगाडि बनाएको त्यो ड्रेनमा अस्ति 100 लिएर आएर हालेको मैले होइन दिनकै बाउ छोराले चारो हालिदिने हेर्ने 15 दिन पछाडि माछै चटपटाउँदैन माछालाई के भयो भनेर यसो हेरेको त यसो तल खोतल्दै गएको त माछा ढोडिया सर्पले यत्रो काँचुरी खाइसक्यो अनि भरे बाउ छोराले पानी थालेर हेर्दा त जम्मा 100 हालेको 23 भएको मेरो पाल रिसल त्यही निकालेर भोटभाट बनाएर खाइदिएको सानो सानो यत्रो भएको थियो ढोडिया सर्पले खान्छ नि त खान्छ नि त ओ कत्रो ओहो भाग्यो ल्याउनु त ल्याउनु ल्याउनु त ल्याउनु कस्तो यहाँ दिएन चाहिँ रातो नबिन बाल्टी कताबाट छिर्नु एउटा छोरी दुईटा पर्यो यो त अर्को कङ्लै कङ्ला भाग्ला ठुलै रहेछ यो पनि ठुलै हो क्या यो अर्को माछा च्यातेको कतिवटा छ दुईटा मात्रै एउटा मात्रै आयो अहिले सुँगुरको पनि खिच्दैन यस्तो कत्रो मात्र भागिहाल्यो
पर ओहो भाग छ त बाल्टी रे त्यही छ बाल्टी उ पर त्यो पछाडि परेन पर्यो अब कस्तो माछा पर्यो खै त्यो माछा पर्यो एउटा पर्यो एउटा मात्रै पर्यो त्यो त ठुलो रहेछ अहिले ठगाउँदै ठुलो रहेछ कुन माछा हो दाइ यो यसको दाँत हुन्छ नि माछा ठुलो देखिन्छ नि जुम गरेर यस्तो देखाइदियो नि त खोलाइदिनु यो तल यो सबभन्दा ठुलो रहेछ ल यसो गरेपछि आउँछ कि माछा है यताउता भएको छ नि त मेरो नानी छ कि खै माथि खै ल दाइ ओ अहिले परेछ है माछा पऱ्यो अहिले चाहिँ पऱ्यो अहिले चाहिँ मजाले माथि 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 निकाल कमल कार नसम्हाल सिल्भर कार मात्र त्यही त एकनासको माछा छ नि यसको पुच्छर के भयो छाल्दै त्यो पनि यस्तो बाङ्गे यता हाल भनेको मुजी उता हाल त्यो बाङ्गो पुच्छर भएको त बढ्दैन त्यही त यता हाल भनेको जग्गा छ होस् न तालमा अघि माछा हानेको एकै तालमा आउँदैछ के तर यो ठुलो मात्र हाल्यो ल राख्छु छाल वा एउटा माछा छ चिसो लाउँछस् भएन यो त थियो त्यो गर्छु नि चारो भए पनि यो तौलिया भयो भने तौलिया लगा तर हुँदैन हाम्रो हाल्नु तौलिया आमा यसो नाच्नु कस्तो ठुलो रहेछ यार ठुलो आमा मान्छे ठुलो छ भने नाइटी कस्तो ठुलो खतरा हुन्छ लक्ष्मणले बनाएको नमिठो त हुने चान्सै छैन
दाइले त थुक मिलिसक्यो त यही ड्याङ्की नै राजेश भेटेन यता आएँ तास खेलेर ठाउँ फर्केर आएको छोरा राजेश खोइ भने खोइ अघि त यहीँ थियो कता गयो अनि भरे तैँले आफै फोन गर्छ अनि भाउजूको पसल पछाडि यो र म बसिरहेको अनि आउने भनेस् ल नि त यो गोल्डन वक खाने भयो होइन हिजो अनि त्यहाँ थिएन भाउजूकोमा थिएन उताबाट लिएर आएको हामीले जहाँदेखि भयो भने फल्चामा खाने भयो नि बसेर हो गिलास मैले पनि उठाएको के त्यो गिलास चाहिँ यो पुग्छ गिलास ल गिलास उठाउने मै अनि अब त्यो पनि हाफ फाइल थियो कहाँ देखिस् त्यो फाइल चाहिँ फाइल त्यही उयोमा बिहान फालेकोमा अघि तास खेल्दा फालेको मैले त्यही थियो बता कहाँको त्यो गोल्डन वकको के हिजो गोल्डन वकको त्यही थियो राति गिलास उठायो अनि अघि तास खेल्दाखेरि म त्यो बोतल हिजो उहाँ गएर तेल तपाईँलाई हाल्यो सुँगुरको मासु खानालाई टक्क भो गरेको भेट्दैन भेटेन तर म त्यो डाइस खेलाउँदै थियो त्यही होला के म के यहाँ बसेर खानु डाइस हल्लाउँदै थियो हिजो त्यो डाइसको कसको हो दुई लट भयो कि एक लट तारिसक्यो त अब एक लट बाँकी छ आगोमा बनाएको त जेस मिठै हुन्छ उसले ग्रेभी बनाएको नि हात चासेर मात्रै खाइन्छ के उसको बनाएको चाहिँ एकदम टेस्टी सबै हालेर खा वाह ल भयो आफूले अलिकति दिनु गोपाल थापा पार्यो होला हो कस्तो छ भन्नु है अरे हेलो यही हो कस्तो छ दामी यहाँ लिचीको बोट कस्तो लाग्यो ल ल ल ल ल कमन भर्खर सुरु हुन लाग्छ पिरो पिरो कच्चे कडा कस्तो देख्यो एउटा मेरीगोल्ड कस्तो लाग्यो एकदम मिठो छ के चिज है एउटा मेरीगोल्ड पनि मेरो गोल्ड चाख्नु सबै चाखेको ग्रुपमा हान्ने ओस् कस्तो दामी आउँदो रहेछ स्टार्ट हानिसकेको ल आहा बहुत टेस्टी छ ल कस्तो बाङ मिलेन कि त्यो धेरै मिठो छ आइदैन हो अलिक भार होइन एभेन्जर यसमा चाहिँ हो भुजा चारवटा चम्चासँग हो अनि के त्यसमा मजै आएन नि त यार नि त जीवन दाइ फेरि अलिक नहाल हे मजा आउँदैन नहाल फर्कियो होइन के भन्नु अब म बस जाउँ भनेको अब भोलि बिहान जाउँ उता पर्खा मोबाइल छ यता अन्त घरदेखि फोन आयो भन अब के भन्ने मैले भात अहिले त्यत्रो मुखमा हालेपछि अघि यहाँ माछा तारेर खाँदै थियौँ अब फोन आयो अरे घर जाउँ भन्यो अरे के भन्ने मैले लसुनको स्वाद भोलि बिहान आउँछ होइन गार्लिक भात पकाएर राखौँ ल आजको भ्लग यहीँ सकिन्छ धन्यवाद बिहान चाहिँ पनि ल गुड नाइट ल सबैजनालाई कस्तो लाग्यो रे यस्तो खालको टेस्ट भएको माछा कसम मलाई मैले खाएको थिइनँ अर्कै टेस्ट हुन्थ्यो तर यो माछाको टेस्ट यो लक्ष्मणको होटलमा पनि पाउँदैन हो यस्तो पाउँदैन यस्तो टेस्ट भएको यो रस चाहिँ लक्ष्मणले सही बनाएको छ ओ लक्ष्मण दियार यहाँ नि यार बोला नि त्यसलाई पनि यस्तो दामी बनाउँछ नि पिरो दामी बनाएको दामी बनाउँछ नि हातले यसो रस टिपेर चट्टा हाना त कस्तो चुसा त कस्तो टम्टा भएको अलिक सही हुन्छ माछा चाहिँ लास्टमा खाएर मासु